ला यो हाम्रो युनिट 6 अन्तर्गतको पर्छ है ल जस्तैलाई म 77 मा आएकोलाई म गर्दछु द डाटा अन सेल एन्ड प्रमोशन एक्सपेन्सर अन अ न्युली लन्च प्रडक्ट फर 6 इयर्स आर गिवन बिलो भनेको छ है यहाँ सेल्स दिएको छ यहाँ प्रमोशन भनेको छ फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन सेल्स एन्ड प्रमोसनल एक्सपेन्सेस एन्ड इन्टरप्रेट द रिजल्ट भन्ने कुरा गरिरहेको छ है अब यहाँ हामीले हेर्दाखेरि यसरी दिइरहेछ अर्को के भन्छ भन्दाखेरि टेस्ट द सिग्निफिकेन्ट अफ द रिजल्ट भनेको छ है क्यालकुलेट द टु रिग्रेसन कोएफिसिएन्ट्स फ्रम द एबभ डाटा अफ सेल्स एन्ड एक्सपेन्सिभ भनेको छ डेभलप द इस्टिमेटिङ इक्वेसन द्याट डिस्क्राइब द इफेक्ट अफ प्रमोसनल अन सेल्स भनेपछि हाम्रो जस्तो यहाँ के भन्छौँ रिक्रिएसन इक्वेसन अफ वाई अन एक्स एउटा यस्तो हुन्छ रिक्रिएसन इक्वेसन अफ एक्स अन वाई यसै हुँदाखेरि यसको इक्वेसन y माइनस वाई बार बराबर बी वाई एक्स एक्स माइनस एक्स बार भने जस्तै यहाँ के भनेको छ हामीलाई प्रमोसनल एक्सपेन्स अन सेल्स भनेको छ अनि अर्को के भनेको छ भन्दाखेरि इस्टिमेट द एक्सपेक्टेड सेल्स इफ द प्रमोसनल एक्सपेन्स इज रुपिस कति भनेको छ यसले हामीलाई यसको चाहिँ 20,000 अब हामीलाई जे को मान दिएको छ त्यसलाई हामीले एक्स मान्नुपर्छ है त्यो हुँदाखेरि अब हामीले के गर्नुपर्छ भने यहाँनिर प्रमोसनल एक्सपेन्स रुपिस 2,000 हुँदाखेरि हाम्रो एक्सपेक्टेड सेल्स कति हुन्छ भनेपछि यो सेल्स निकाल्नु पर्ने यसलाई हामीले वाई मान्नु पर्यो प्रमोसनल एक्सपेन्स हामीले यसलाई एक्स मान्नु पर्यो क्या जुन मान दिएको छ मानलाई एक्स मान्नु पर्छ अनि जुन मान पत्ता लगाउनु पर्ने त्यसलाई वाई मान्नु पर्छ त्यसो भएको हुनाले हामीले दिएको मान एक्स छ अथवा दिएको मान चाहिँ प्रमोसनल एक्सपेन्स भएको हुनाले त्यसलाई हामीले एक्स मान्नु पर्यो सेल्सलाई हामीले वाई मान्नु पर्यो त्यसो हुँदा भरे हाम्रो इक्वेसन चाहिँ कस्तो हुन्छ वाई माइनस वाई बार बराबर बी सब वाई एक्स अनि एक्स माइनस एक्स बार भर आउँछ यसरी भर आउँछ क्या जुन मान दिएको छ त्यसलाई हामीले चाहिँ एक्स मान्नु पर्ने हुन्छ अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले टेबल बनाउँछौँ यो बाइबिरेट होइन होइन अब बाँकी हेरौँ है त अहिले हामीले सल्भ गर्न आँटेको छ कति छ भन्दाखेरि 2077 आएको क्वेसन रहेछ क्वेसन नम्बर 18 आएको छ यो र यसमा हामीलाई प्रमोसनल एक्सपेन्स दिएको हुनाले हामीले यसलाई के गर्नुपर्छ भने यसलाई लेट होइन यसलाई हामीले प्रमोसनल एक्सपेन्स बराबर यसलाई हामीले एक्स मान्नु पर्यो अनि यसलाई सेल गरौँ न छोटकरीमा सेल्स बराबरलाई चाहिँ हामीले वाई मान्नु पर्यो क्या प्रमोसनल एक्सपेन्सलाई एक्स र सेल्सले हामीले यसलाई वाई मान्नु पर्यो र यसको सेल्स चाहिँ लाखमा रहेछ प्रमोसनल एक्सपेन्स चाहिँ कतिमा छ यसको हाम्रो 1,000 दिएको छ अब यसले हामीले टेबल बनाउनु पर्यो पहिला त यसलाई त अब हामीले टेबल कस्तो बनाउनु पर्यो भन्दाखेरि नि यसलाई आफ्नै ठाउँमा राखेर जानु पाइहाल्यो है जस्तै हेरौँ त्यसरी होइन यसलाई अब यस्तो बनाऊँ है होइन यसलाई यस्तो बनाएर सुरुमा एउटा यहाँनिर के चाहियो भन्दा हाम्रो सेल्सको लागि यहाँ राखौँ एउटा सेल्स पछि प्रमोसनल एक्सपेन्स भएको अनि यहाँ एक्स स्क्वायर राखौँ अनि त्यसपछि वाई स्क्वायर राखौँ अनि त्यसपछि त हाम्रो एक्सवाई होइन अब हामीलाई यसलाई सेल्स भनेको छ यिनै राख्दा भइहाल्यो सेल्सलाई वाई मान्नु पर्यो होइन अनि यसलाई प्रमोसनल यसलाई एक्स इएक्सपी गरौँ यसलाई एक्स राख्यो अब सजिलोको लागि यसलाई वाई स्क्वायर गरौँ यसलाई एक्स स्क्वायर गरौँ यसलाई एक्सवाई गरौँ
तर यसलाई इन्टरचेन्ज गर्दा केही गर्दैन है. तर अब मैले के गरे भन्दाखेरि अब यहाँ सुरुमा एक्स यसलाई वाई, एक्स स्क्वायर वाई स्क्वायर, एक्स वाई गर्दा पनि भयो. यसलाई सेल्सलाई वाई, प्रमोसनललाई एक्स, अनि यहाँ एक्स स्क्वायर वाई स्क्वायर गर्दा पनि भयो. यो केही फरक परेन, यो यताउताको मानले केही फरक परेन. तर जसरी किताबमा दिएको छ मैले त्यही आन्सरले राख्नु खोजेँ है. अब यो 16 रहेछ, अनि यो चाहिँ 4, अनि त्यसपछि यो 20 रहेछ, अनि यो पनि 4, यो 18 रहेछ, अनि यो 6 होइन, अनि यो 24 रहेछ, अनि यो 10 रहेछ, अनि यो 20 को फेरि 10, अनि 22, अनि यो चाहिँ कति रहेछ, 12 रहेछ है. यसरी दिइरहेछ, यस्तो टाइपको छ. अब यसलाई चाहिँ यसरी राख्नु है. यस्तो तरिकाले राखेर गरौँ है त. अब यसलाई स्क्वायर गरौँ, यसलाई जस्तो वाई स्क्वायर होइन, जस्तो अब यसलाई वाईको स्क्वायर गरौँ यसलाई होइन. त्यसो भन्दाखेरि कन्फ्युज हुँदैन. अब 16 स्क्वायर गरौँ, 16 एक्स स्क्वायर होइन, 256. अब 20 स्क्वायर 2 × 4 2 × 0, जस्तै 18 एक्स स्क्वायर होइन, अनि यो 324. अब 24 एक्स स्क्वायर 576. 20 स्क्वायर 2 × 4 400. 22 स्क्वायर भनेपछि 400. यसरी भयो. अब जोड्दा पनि हुन्छ यो होइन, जस्तो समेसन वाई स्क्वायर होइन, किनभने यो 484 सधैँ छ, प्लस 400 होइन, अनि यसलाई 400, अनि प्लस 576 होइन, जस्तो यो मेरो ब्याट्री सकिसक्यो अरे होइन, जस्तै यसलाई यसरी होइन, तिमीले यहाँ जोडेर राख्नु भयो भने 484 अनि प्लस 400 हाम्रो 2440 भयो क्या होइन. अब यसरी नै एक्स स्क्वायरको मान निकाल्नु न, 12 भयो. त्यस कारणले हामीले एक्स भनेको यो पछाडिको है, 4×16, 4×16, 6×36, 10×100, 10×100, 12×12 कति भयो त हाम्रो 144. यसै गरेपछि हामीले कति भयो त जोड्दाखेरि 412 भयो. अब XY भनेको चाहिँ हाम्रो कस्तो भने, यो र यो दुइटा हो नि त, XY, वाई XY कुरा एउटै हो होइन. जस्तो सुरुमा यहाँ ब्राइस एक्सबाट यहाँ वाई हुन्थ्यो, एक्सबाट वाई एउटै कुरा हो. जस्तै 16×64 आएन भने क्यालकुलेटर युज गर्ने, 4×8 यो 80. अब 18×6 होइन कति भयो त 108, 108, अनि यो 24×1=0, 2×2=100. अब यो फेरि आएन, जस्तो अब हामीले 22×12 गरेपछि कति हुन्छ, 264, 264. अब समेसन एक्सवाई फेरि यसलाई जोड्ने काम गरौँ है त. जम्मा एक्सवाईलाई गुणाएर जोड्दाखेरि 956. अब यसरी नै सिग्मा वाई र सिग्मा एक्सलाई पनि जोड, ल हाम्रो अब यहाँ सिग्मा वाई 120, सिग्मा एक्स 46, सिग्मा वाई स्क्वायर 2440, सिग्मा एक्सको स्क्वायर 412 र सिग्मा एक्सवाईको मान 956 आइरहेछ है. सबैको यति नै आएको होला. अब के निकाल्नु पर्ने रहेछ भने नि, फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन सेल्स एन्ड प्रमोसनल एक्सपेन्सेस एन्ड इन्टरप्रेट द रिजल्ट. भनेपछि चाहिँ रिलेसनसिप भनेपछि त आरको मान निकाल्नु पर्यो है, आरको मान निकाल्नु पर्यो. अब आरको मान निकाल्दा एन समेसन एक्सवाई माइनस समेसन एक्स समेसन वाई का मुनि रुट ओभर एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर रुट ओभर एन समेसन वाई स्क्वायर र समेसन वाईको होल स्क्वायर. अब यहाँ एन चाहिँ कति छ भने नि, 1, 2, 3, 4, 5, 6 यसको एन चाहिँ जम्मा 6 छ है. यसको एन चाहिँ जम्मा 6 छ. आर बराबर यसरी भयो है. अब आर बराबर
n summation xy minus summation x multiplied summation y by root over n summation x square minus summation x whole square multiply root over n summation y square minus summation y whole square. अब इसको मान रखूँ मामले n बने को 6 summation xy बने को 956 summation x 120 summation x से 46 है ना. अब इसको रूल से रखूँ ना 46 multiply summation y से 120 तरह 120 multiply 46 ले बनी k कर देना है ना. अनि root over n बने को 6 sigma x square बने को 412 sigma x बने को 46 को square अनि n बने को 6 sigma y square 2440 minus sigma y बने को 120 को square. यो मान रखते से आप लोग कॉन्फिड से उन्हों बाय ना. अब ये हमले एसी इसको वैल्यू निकाल दा करे हमले की करनु पड़ो फिर एसी करनु पड़ो 6 मल्टीप्लाई 956 माइनस अनि ब्रैकेट भित्र 46 मल्टीप्लाई 120 ब्रैकेट बन्द गर्ने है. 6 मल्टीप्लाई 956 माइनस 46 मल्टीप्लाई 120 एला इक्वल टु गरेपछि कति आयो हाम्रो 216. यो मान भराए पनि चाहिने हुन्छ. अब फेरि हामीले यसको हरमा 6 मल्टिप्लाई 412 माइनस 46 x स्क्वायर हान्द भयो. 6 मल्टिप्लाई 412 माइनस 46 को स्क्वायर इक्वल टु जति आउँछ x को पावर y अथवा x को पावर ब्लैंक हानेर 0.5 आने पछि यसको वर्गमूल आउँछ जुन चाहिँ 18.867 गर्दा पनि भइहाल्यो है. फेरि अर्को 6 मल्टिप्लाई 2440 माइनस 120 x स्क्वायर गर्दा भइहाल्यो है हैन. अनि त्यहाँबाट यसको यसलाई इक्वल टु गर्नेबित्तिकै यो कति हुन्छ 240 यसको फेरि वर्गमूल निकाल्नु पर्यो x को पावर y 0.5 आने बित्तिकै यसको वर्गमूल भनेको 15.491. अब फाइनली 216 डिवाइडेड ब्रैकेट मानौं न 18.867 मल्टिप्लाई 15.491 ब्रैकेट बन्द बराबर हानेपछि हाम्रो भ्यालु कति आयो त 0.739 आयो. यसलाई चाहिँ हामीले यतिकै राखिदिउँ. हाम्रो आर को मान चाहिँ त्यति आयो कि. अब यो चाहिँ अब हाम्रो कस्तो आयो भन्दाखेरि हाम्रो जस्तो 8 आयो भने चाहिँ हाइली होइन, यसलाई चाहिँ हामीले मोडरेटली गर्दा पनि हुन्छ होइन. मोडरेटली पोजिटिव डिग्री अफ रिलेसनसिप मोडरेटली होइन. अब यसको पनि व्याख्या आफ्नो तकले गर्छ. जस्तो 0.9 आयो भने चाहिँ हाई नै लेख्ने. अब 0.7 र 0.8 आउँदाखेरि कसैले चाहिँ कसरी हाई पनि लेख्छ, कसैले मोडरेटली पनि त लेख्छ होइन. अब यो हाम्रो औसतमै भनौँ न होइन. 0.5 0.6 0.7 चाहिँ हामीले औसतमा मोडरेटली भनेर लेख्नु मिल्छ क्या. मोडरेटली पोजिटिभ डिग्री अफ पोजिटिभ रिलेसन मोडरेटली पोजिटिभ डिग्री अफ रिलेसन चाहिँ होइन. अब यो ल्याङ्ग्वेजमा कति तन्न भयो केही गर्दैन होइन. मोडरेटली अब डिग्री अफ पोजिटिभ रिलेसनसिप यस्तै हुनसक्छ है. ल अब यसलाई हेरौँ. यो हाम्रो म्याथमा कति भाषाहरू गडबड केही त्यस्तो समस्या चाहिँ आइहाल्दैन होइन. नम्बर टू टेस्ट द सिग्निफिकेन्ट अफ द रिजल्ट. अब सिग्निफिकेन्टको लागि त हाम्रो पिए चाहिन्छ होइन, पिई चाहिन्छ. पिई भनेको प्रोबेबल इरर होइन. प्रोबेबल इरर भनेको 0.6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट ओभर एन. यसले निकाल्नु पर्यो
पीई भनेको चाहिँ प्रोबेबल एरर, प्रोबेबल एरर पीई भनेको चाहिँ हाम्रो प्रोबेबल, अनि यसलाई हाम्रो एरर भन्छ। यसलाई यो प्रोबेबल एररलाई छोटकरीमा पीई लेखिन्छ। अनि यो फर्मुला हो 0.6745 मल्टिप्लाई 1 माइनस, अब आरको मान कति आएको छ भनेको 0.739 स्क्वायर, अनि एन भनेको रुट ओभर 6 0.6745 होइन। अब त्यस पछाडि फेरि यसको मान हामीले निकाल्नु पर्छ। अब यसलाई हामी के गर्नुपर्छ त 1 माइनस यसलाई ब्राकेट हाल्दा भएको 0.0 होइन 739 ब्राकेट बन्द गरौँ होइन, जस्तो मेरोमा यहाँ टाइप हालेर छ 739 ब्राकेट बन्द, यसलाई स्क्वायर हानेर बराबर हान्यो भने यसले भेल्यु निकालिदिइहाल्छ 0.453 जस्तो 8। हामीले यसरी कहिले सबै राख्ने कहिले अगाडि तिनवटा यसरी राख्दै चाहिँ भरे एन्सरमा चाहिँ भेरिएसन चाहिँ थोरै आउँछ, त्यसले गर्नु चाहिँ केही गर्दैन। अब सिक्सको वर्गमूल निकाल्नु छ होइन, हामीले जस्तो यहाँ रुट हानेर सिक्स हान्दा पनि भयो त्यति नै आउँछ है, यसलाई एसडी हान्नु पऱ्यो होइन 2.449 फोरलाई फाइभ लेखेँ, अथवा सिक्स टाइम हानेर एक्सको पावर वाई 0.5 हान्दा पनि आउनु चाहिँ त्यति नै आउँछ 2.449 होइन, म 4.8 थियो मैले त्यसलाई फाइभ बनाएँ, त्यस कारण यो चाहिँ एउटै आउने हुन्छ क्या। र फाइनली अब यसलाई हामीले के गर्नु पऱ्यो 0.6745 मल्टिप्लाई 0.453879 इक्वल टु अनि डिभाइडेड 2.4495 गरेपछि यो मान चाहिँ कति आयो त भन्दाखेरि हामीलाई 0.124को ठाउँमा 3 राखौँ है, तर यसलाई उनभेटिहालौँ न। अब त्यसपछि यसलाई के गरौँ भन्दाखेरि यसलाई 6 पिई गर्नु पऱ्यो क्या, यो जति मान हाम्रो क्यालकुलेटरमा आएको छ यसलाई सिधै 6 मल्टिप्लाई गरौँ न। 6 मल्टिप्लाई गर्दा 0.749 यस्तो खालको यहाँ लेखिदिउँ न होइन। अब यस्तो खालको चाहिँ यहाँ हाम्रो लेखौँ। अब यसैको छेउमा आर पनि लेख्नुपर्छ, आर बराबर 0.739। अब यहाँ के देखिन्छ भने नि हाम्रो यो आरको मान चाहिँ 6 पी भन्दा सानो देखिन्छ क्या, यो चाहिँ 0.7499 छ, यो चाहिँ 0.739 छ, त्यस कारण योभन्दा यो मान चाहिँ सानो छ। अब यसलाई के गर्नु पर्यो भने आर अनि यसलाई यस्तो गर्नु, आर इज ग्रेटर देन 6 पिई हुनु पर्थ्यो, अहिले यो चाहिँ भएको छैन भनेपछि यसरी काट्नु पऱ्यो नि त होइन, आर इज नट ग्रेटर देन 6 पिई होइन, यसलाई यस्तो काटेपछि त अब यस्तो न यसलाई यस्तो मात्रै हुँदा चाहिँ ग्रेटर हुन्थ्यो, यस्तो भन्छ नट ग्रेटर ठुलो छैन क्या भनेपछि अब यहाँ दुईवटा भाषा हुन्छ, जस्तो आर इज नट सिग्निफिकेन्ट गर्दा पनि बुझ्नु चाहिँ बुझिन्छ है, आर इज नट सिग्निफिकेन्ट, तर यसको नेगेटिभ चाहिँ इनसिग्निफिकेन्ट हो, त्यही कारण कुनै विद्यार्थीले आर इज नट सिग्निफिकेन्ट लेख्दा पनि अर्थ चाहिँ लाग्छ होइन। अर्को भाषामा नोथिङ इज कन्क्लुडेड भन्दा पनि हुन्छ, नोथिङ इज कन्क्लुडेड भनेको हामी केही पनि निर्णय गर्नु सक्दैनौँ किनभने आरको अर्थ कुनै मूल्यवान छैन, आरको भेल्यु छैन, नोथिङ इज कन्क्लुडेड भन्दा पनि हुन्छ, अथवा हामीले सिधै आर इज नट सिग्निफिकेन्ट भन्दा पनि छ, आरको मूल्य महत्त्वपूर्ण छैन किनभने हाम्रो 6 पिई भन्दा आरको मान सानो छ, तर यो 6 पिई भन्दा आरको मान ठुलो भयो भने चाहिँ आर इज सिग्निफिकेन्ट भन्ने अर्थ लाग्छ, तर हाम्रो 6 पिईको मानभन्दा पनि आरको मान सानो भएको हुनाले आर इज नट ग्रेटर देन 6 पिई, देयरफोर आर इज नट सिग्निफिकेन्ट लेखे तापनि राइट भयो, नोथिङ इज कन्क्लुडेड भन्दा पनि हुन्छ, तर दुइटै चाहिँ लेख्नु चाहिँ आवश्यक चाहिँ हुँदैन है, कुनै एउटा चाहिँ लेख्ने है, दुइटा चाहिँ उनीहरू लेख्ने मात्र लेख्दा भइहाल्यो। कम्प्युटर
regression coefficients from the above data of sales and expenses. अब हामीलाई यहाँ सोधो regression coefficient भनेको चाहिँ bxy र b sub yx यो दुईटाको मान चाहिँ कति भनेको यो दुईटालाई चाहिँ हाम्रो regression coefficient भनिन्छ यो दुईटाको मान चाहिँ regression coefficient of x on y regression coefficient of y on x हुन्छ यो चाहिँ of y of x on y of y on x भन्ने चाहिँ लाग्छ अब यसको मान निकाल्दाखेरि b sub xy गर्दाखेरि अंशमा r को मान जस्तै हो n summation xy minus summation x summation y अब यसको हरमा चाहिँ यो पछाडीको y को मात्रै लेख्नु पर्यो n sigma y square minus sigma y को square अब यसलाई हामीले गुणा गर्दैनौ किनभने यिनीहरूले हामीले भाग गरेकै छैनौ होइन जस्तो यहाँनिर यु र भी को केस आयो भने चाहिँ यहाँ एस बाई के अथवा के बाई एस भन्ने हुन्छ तर यहाँ त यु र भी को केसै आएको छैन यसलाई गुणा गर्नु पर्दैन र यो पछाडि आएकोलाई हरमा लेख्छौँ हामीले अब यो एन सिग्मा एक्सवाई माइनस सिग्मा एक्स सिग्मा वाई को मान त 216 आइसकेको छ नि त यो त अघि नै 216 आइसकेको छ है यो 216 को तरिका लेखिदिने है 216 लेखिदिने र अब एन भनेको सिक अब समेसन वाई स्क्वायर त्यो मान राख्दा राम्ररी हेर्नुपर्छ है हाम्रो 2440 र समेसन वाई भनेको चाहिँ हाम्रो अगाडि छ है 120 को स्क्वायर 120 को स्क्वायर छ बराबर अब यसको हरमा पनि हामी एकचोटि चाहिँ होइन गुणा गरेर राखौँ न त जस्तो 6 मल्टिप्लाई 2440 माइनस 120 को स्क्वायर यसलाई बराबर हानेपछि कति हुन्छ त 240 अब यस पछाडि हामीले 216 अनि भाग 240 गरेपछि यो मान चाहिँ हामीलाई कति आयो त 0.9 आयो है ठ्याक्कै यो चाहिँ 0.9 आयो अब यसरी नै हाम्रो अर्को पनि मान चाहिँ आउने हुन्छ जसरी यो आयो नि अब रिग्रेसन कोइफिसियन्ट भनेको छ अब यही रीतले यही तरिकाले हाम्रो अर्को पनि निकाल्नु पर्यो बी सब वाई एक्स अब अंशमा त एन समेसन एक्सवाई समेसन एक्स समेसन वाई हरमा यो पछाडि एक्स छ एन समेसन एक्स स्क्वायर समेसन एक्सको स्क्वायर अब अंशमा त त्यही हो 216 हो अब एन भनेको 6 अब यहाँ हाम्रो कति छ त्यो मानलाई राख्नुपर्ने भयो होइन यहाँनिर एक्स स्क्वायर 412 र सिग्मा एक्स भनेको चाहिँ 46 को स्क्वायर रहेछ अब 216 त्यसपछि 6 मल्टिप्लाई 412 माइनस 46 को स्क्वायर गर्दाखेरि 356 अबले डिभाइड गर्दाखेरि 356 अब यो पोइन्टभन्दा पछाडि थुप्रो आइरहेछ है अब हामीलाई यहाँ त लाखको पनि मिनिङ छ भनेपछि पोइन्टभन्दा पछाडि छवटा सातवटा चाहिँ त निकालौँ न होइन 6 7 4 1 5 7 सबै नै राखेर जाम चाहिँ राम्रो हो क्या अनि तर भरे एनसम्म चाहिँ अलिकति छोटो बनाएर लेख्नुपर्ने हुन्छ भरे एनसम्म चाहिँ हामीले पोइन्टभन्दा पछाडि तिनवटा वा चारवटा मात्रै लेख्दा हुन्छ तर बिचमा मान राख्नु पर्यो भने चाहिँ सबै लेख्नु पर्यो राम्रो क्या अब यसले के भन्छ भने नम्बर चारमा डेभलप द इस्टिमेटिङ इक्वेसन द्याट डिस्क्राइब द इफेक्ट अफ प्रमोसनल एस इफेक्ट अन सेल्स भने छ अब यो चाहिँ हाम्रो के हुने भयो वाई माइनस वाई बार बी सब वाई एक्स अनि एक्स माइनस एक्स बार यो हुने भयो क्या हाम्रो इक्वेसन चाहिँ यो चाहिँ हाम्रो इक्वेसन हुने भयो अब बी सब वाई एक्स आइसकेको छ
अब हामीले x बार र y बार लाई निकाल्नु पर्छ। अब हामीले x बार को मान निकाल्नु पर्यो। x बार भनेको सिग्मा x बाई n, सिग्मा x भनेको चाहिँ 46 बाई 6 है, त हेरौँ है, 46 डिवाइडेड 6, यो मान कति आयो, यो पनि थुप्रो आयो 7 पोइन्ट। अब 6 र 7 रमा राखौँ न, 3, 4, 5, 6, 7 गरौँ क्या, किनभने यसको मान धेरै राखेर जानु राम्रो क्या। अनि वाई बार समेसन वाई बाई एन, अनि यो समेसन वाई भनेको 120 का मुनि छ, यो सिधै 20 आयो, यो चाहिँ 20 आयो। अनि देयर फोर अब हाम्रो इक्वेसन वाई माइनस वाई बार भनेको 20, बिवाई एक्स भनेको 0.60674157, अनि मैले सबै राख्दैछु, एक्स माइनस एक्स बार भनेको 0.6 कति आउँछ, 6, 1, 2, 3, 4, 5, 6, 7 होइन, मैले यसरी राखेँ। यो यसलाई फेरि घट्दै जाउँला नि बराबर, होइन। अब यसले यसरी कोष खोल्दाखेरि 6, 0, 6, 7, 4, 1, 5, 7 एक्स माइनस, अब फेरि यसले त यसलाई पनि गुणा गर्नुपर्छ होइन, भनेपछि 0.6760674157 ले 7.1, 2, 3, 4, 5, 6, 7 यसलाई मल्टिप्लाई गर्दा कति राख्नु पर्यो, 4.651682 4 5 होइन, एस 5 2 4 6 7 र राख्नु राम्रो होइन, 7 र जति राख्नु राम्रो, अनि यसलाई सट्टै लाँदाखेरि प्लस 20 हुन्छ कि। अनि त्यसपछि वाई बराबर जहिले पनि सुरुमा हामी एक्सलाई के अरे अङ्कले राख्छौँ होइन, 20 माइनस 4.651684 गरेपछि हाम्रो यहाँ कति आयो, 15.3483146, अनि प्लस यसलाई चाहिँ ब्याकमा राखौँ न होइन, ब्याकमा राखौँ, तर भरे एन्सर लेख्ने बेलामा चाहिँ छोटाएर लेख्नुपर्छ कि। अब हाम्रो भरे एन्सर लेख्ने बेलामा चाहिँ यसलाई अलिकति छोटो बनाउनु पर्यो, 15.35 राख्यो अथवा 3.58 राख्यो, अनि 0.6067 गरेर राख्नुपर्छ एन्सर लेख्ने बेलामा। यो त अब हाम्रो इस्टिमेटिङ गर्दैछौँ होइन, अनि नम्बर 5मा चाहिँ के गर्नुपर्ने रहेछ, हामीले एक्सको मान राख्नु पर्यो, किनभने हाम्रो एक्स त प्रोमोसनल एक्सपेन्स हो नि त होइन। अब यहाँनिर हाम्रो यहाँ एउटा कुरा चाहिँ के समस्या देखा पर्छ भने नि, हाम्रो एक्सको मानले 20,000 दिएको छ होइन, एक्सको मान हामीले 20,000 दिएको छ, अब हामीले 20,000 राख्नु यो गल्ती हुन्छ, किनभने यसले के दिएको छ, प्रोमोसनल एक्सपेन्स, त्यसले त हजारमा त दिएकै छ, त्यही कारण हामीले यो 20,000लाई के गर्नुपर्छ, 20 मात्रै लेख्नुपर्छ, अनि हामीले पनि यो 3 जिरो त ब्राकेटमा राख्नु पर्यो, किनभने सबैको एकाइ त हजारमा हो नि त, यो 4 भनेको 4,000 हो नि त, यो 4,000, यो 6,000, यो 10,000, यो 10,000, यो त 12,000 हो, किनभने यसले 3 जिरो त कमन निकालिदिएको छ, अब हामीले पनि 20 लेखेर 3 जिरोलाई ब्राकेटमा राखिदिनुपर्छ, किनभने यो चाहिँ 20,000 है। जस्तो यहाँ हाम्रो 20,000 नै छ, यसलाई हामीले 20 लेखेर 3 जिरो चाहिँ ब्राकेटमा राख्नुपर्छ है, मतलब यो चाहिँ हजारमा छ नि त। अनि वाई बराबर अब यो एकैचोटि गर्छु भन्दा पनि त्यो पाइयो, किनभने यो अब टाइम लस हुनु जान्छ नि त, अनि 0.60676767 जस्तो 4157 मल्टिप्लाई 20 बराबर, अनि प्लस कति गर्नु पर्यो, 15.34831 गरिसके पछाडि हाम्रो कति आयो त, 27.48314 आउँछ है। तर यो वाईको मान भनेको हाम्रो के हो त, सेल्स हो, वाईको मान त सेल्स हो नि त, तर यहाँ सेल्सको एकाइ त केमा छ, लाखमा छ क्या, त्यस कारणले हामीले पनि यसलाई चाहिँ
लाखले गुणा गर्नु पर्यो है लाखले गुणा गर्दा एक पछाडि पाँच जिरो एक दुई तीन चार पाँच यसले गुणा गर्दाखेरि यसको एन्सर चाहिँ कति रहेछ दस सत्ताइस चार आठ तिन एक चार पोइन्ट छ सत्ताइस लाख अडचालिस हजार तिन सय चौध हुन्छ. अब यो उत्तरमालेसँग अलिकति फरक पर्छ जस्तै यसको उत्तरमाले हेर्नु है त यसको उत्तरमालेसँग अलिकति किन फरक पर्छ भन्दाखेरि यहाँ हेर्नु है त यो यस्तो हुनुपर्ने कारण चाहिँ यस्तो हुन्छ जस्तो पोइन्टभन्दा पछाडि हामीले अलिकति बढी बढी राखौँ जस्तो सत्ताइस हजार त सबैको मिल्यो होइन सत्ताइस हजार अडचालिस पनि सबैको मिल्यो अब हाम्रो तिन सय चौध आयो तर यो त्योभन्दा यो कम आयो किनभने हामीले पोइन्टभन्दा पछाडि छवटा सात राखेर गयौँ त पोइन्टभन्दा पछाडि छवटा सात राखेर गयौँ तर अब यहाँ चाहिँ मलाई लाग्छ पोइन्टभन्दा पछाडि थोरै थोरै राख्दै गयो जस्तो यी एक्सको अगाडि नै उसले चाहिँ यहाँ के गर्यो जिरो पोइन्ट सिक्स जिरो सिक्स सेन्ट मात्रै राख्यो नि त यो कारणले गर्दाखेरि हाम्रो उत्तरको पछाडि पोइन्टभन्दा पछाडिमा अलिकति फरक पर्छ त्यसले केही नै गर्दैन. अहिले हाम्रो एन्सर चाहिँ कति आयो त सत्ताइस लाख अडचालिस हजार तिन सय चौध दशमलव छ आयो तर है त जस्तो कुनै पनि विद्यार्थी कुनै विद्यार्थीले यसरी वान लाखले मल्टिप्लाई नगरिकन होइन जस्तो यहाँनिर सेल्स इक्वल टु ट्वेन्टी सेभेन फोर एट होइन जस्तो थ्री वान फोर सिक्स अनि यहाँ गरेर यसरी यहाँनिर पाँच र यसो राख्यो भने यो गल्ती चाहिँ हुँदैन यो गल्ती चाहिँ हुँदैन. तर अब हामीले सानो अब मिलियन बिलियन अब ठुल्ठुलो हो भने चाहिँ समस्या हुन्छ तर यो वान लाखले त्यसलाई हामी मल्टिप्लाई गर्न सकिहाल्छौँ त्यस हुनाले थाउजन्ड हन्ड्रेड लाखले चाहिँ मल्टिप्लाई गर्दा हुन्छ यो वाईको भेल्यु नै लाखमा छ नि त होइन वाईको भेल्यु चाहिँ हाम्रो लाखमा छ त्यस कारणले यो जुन भेल्यु आएको हुन्छ त्यो आएको भेल्यु चाहिँ हामीले लाखले मल्टिप्लाई गर्नुपर्छ किनभने यो त सबै लाख हो नि त सोह्र लाख बिस लाख अठार लाख चौबिस लाख बिस लाख बाइस लाख हो नि त अनि हामीसँग त्यो आएको भेल्यु पनि सेम हो जुन यो हामीसँग आएको छ सत्ताइस दशमलव चार आठ लाख हो सत्ताइस दशमलव यो चार आठ तिन एक चार छ लाख भनेर तिमीले यहाँनिर यसरी तिनवटा जिरो लेखेर छोड्यौ भने पनि यो गल्ती चाहिँ हुँदैन तर अब सानो मानले चाहिँ हामीले मल्टिप्लाई गर्दा भइहाल्छ सत्ताइस लाख अडचालिस हजार तिन सय चौध दशमलव छ भएर आयो तर अब यो चाहिँ भाइ पनि लेख्नु छोड्यो भने चाहिँ एन्सर बिग्रियो क्या कि यो त एन्सर बिग्रियो नि त यो त किनभने यो त एन्सर त लाखमा आउनु पर्ने हुन्छ त्यस कारणले यो चाहिँ एकदम केयर गरेर हेर्नुपर्छ. तर अब जस्तो भाइ बहिनी जस्तो स्टुडेन्टहरूले यसरी मल्टिप्लाई नगरिकन अघि मैले भने जस्तै यसरी गरेर लेख्दा यो पाइन्छ सत्ताइस दशमलव चार आठ तिन एक चार छ होइन अनि यो ब्राकेटमा पाँच र जिरो राख्यो भने पनि पाइन्छ तर अब सानो हुँदाखेरि चाहिँ मल्टिप्लाई गरेर नै हामीले हेर्नुपर्ने चाहिँ हुन्छ है. अब यो एन्सर यसरी आयो अब यसपछि सबैभन्दा राम्रो चाहिँ हामीले समराइजिङ एन्सर लेखिदिनु चाहिँ राम्रो क्या सबैको एन्सर मिलाएर होइन एकै ठाउँमा पार लेख्न यो त यता र उता भइरहेछ नि त अब एन्सर लेख्दाखेरि हाम्रो नम्बर वान वानको आरको मान कति आएको छ जिरो पोइन्ट सेभेन थ्री नाइन होइन अनि यहाँनिर मोडरेटली लेख्दा भइहाल्यो है मोडरेटली भयो अनि यसरी चाहिँ राम्रो क्या नम्बर दुईमा हाम्रो के आइरहेको छ भन्दाखेरि नम्बर दुईमा यो पिई लेख्नु राम्रो पिईको मान चाहिँ जिरो पोइन्ट वान टू थ्री आएको छ अनि यो आर इज इनसिग्निफिकेन्ट भन्छ क्या नेगेटिभ चाहिँ त्यस्तो हो नि त इन सिग्निफिकेन्ट आर इज इनसिग्निफिकेन्ट लाई आर इज नट सिग्निफिकेन्ट लेख्दा पनि गल्ती चाहिँ भएन क्या होइन म्याथमा त्यो छैन भन्ने अर्थ लाग्यो. नम्बर थ्रीमा आएपछि अब हामीले बिएक्सवाई होइन बिएक्सवाईको भेल्यु भनेको सिधै जिरो पोइन्ट नाइन आयो अनि यिनी लेख्दा हुन्छ बिवाईएक्सको मान चाहिँ अलिक धेरै आइरहेको छ होइन यसको मान हामीले कति लेख्नु पर्यो अब यहाँ चाहिँ छोटो जिरो पोइन्ट सिक्स जिरो सिक्स सेभेन मात्रै लेख्नु पर्यो होइन पोइन्टभन्दा पछाडि
चारमा त लेखौं न अनि नम्बर चारमा आएपछि हामीले के लेख्नु पर्यो इस्टिमेटिङ इक्वेसन भनेको अब 15.348 3483 माथि लेखौँ पोइन्टभन्दा पछाडि चारवटा माथि लेखौँ 6067 अनि यसलाई एक्स पोइन्टभन्दा पछाडि चारवटा माथि लेखेँ र नम्बर पाँचमा चाहिँ सेल इक्वल टु रुपिस 27,48,314.6 भनेर यसरी लेखेर छोड्नु चाहिँ राम्रो क्या यो एन्सर चाहिँ समराइजिङ गर्नु चाहिँ राम्रो हुन्छ है